दर्शकवृन्द नमस्कार, लोकपत टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म महेश तिमल सिन्हा। यति बेला हामी तनहुँको मस्जिद टोलमा आइपुगेका छौँ। यो दमौली बजारबाट केही भित्र पर्छ, जहाँ मुस्लिम समुदायको ठुलो बाहुल्यता रहेको छ र यो समुदायमा पनि आगामी वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनको चहल पहल राम्रोसँग बढेको छ। तर यहाँका मतदाताहरू के भन्छन् त, विशेष गरी हामीले मुस्लिम समुदायका मतदाताहरूसँग उहाँहरूको विचार लिने प्रयास गरेका छौँ। उहाँहरूको विचार उहाँहरूकै आवाजमा के छ, यहाँको निर्वाचनको माहौल कसरी हेरिरहनु भएको छ? उम्मेदवारहरू भोट माग्न आउनुभयो होला नि? आउनुभएको छ, कति उठ्नुभएको छ, कतिजना उठ्नुभएको छ तनहुँबाट, त्यतिजना नै उम्मेदवारहरू आउनुभएको छ। तनहुँमा धेरै फैलिनु भएको छ, यताउता घर दैलो गर्दै हिँड्नु भएको छ, होइन? अब सबै आफ्नो आफ्नो पार्टीले चाहिँ आफ्नो आफ्नो प्रशंसा गर्दै हिँड्नेछन्, होइन? अब नेपाली काङ्ग्रेस, हामी त अब नेपाली काङ्ग्रेस के अरे एकदमै अहिले एकदमै कठिनै जस्तो के यो माहौलले गर्दाखेरि हाई हुई भइरहेको छ, के होला कस्तो होला भन्ने नेताहरूमा चाहिँ अलिकति परेछ होला। तर तपाईँलाई चाहिँ कसले जित्नुपर्छ, कसले जित्दाखेरि चाहिँ तनहुँको चाहिँ समग्र विकास, समग्र उन्नति हुन्छ जस्तो लाग्छ? जस्तो अब रामचन्द्र पौडेलज्यू राष्ट्रपतिज्यू अहिले राष्ट्रपति हुनुभयो, यहाँबाट जितेर गएपछि राष्ट्रपति हुनुभयो, त्यसपछि अहिले उहाँको ठाउँमा चाहिँ अब हाम्रो तनहुँमा यो गोविन्द भट्टराईज्यू आउनुभएको छ र उहाँले जित्नुपर्छ। उहाँले जसरी पनि जितेर जानुपर्छ, जित्नुपर्छ। तनहुँको विकास गर्नु छ, यो अधुरा कामहरू आवश्यकता कुराहरू चाहिँ ठाउँ ठाउँका सबै आफ्नो तनहुँ जिल्ला एकदम क्लियर गरेर सम्पन्न गराउनु छ, उहाँहरूले कामहरू पुरा गर्नु छ। त्यस कारण चाहिँ उहाँले जितेर जानुपर्छ भन्ने हामीलाई लाग्छ। मुस्लिमहरूको चाहिँ बढी बाहुल्यता रहेछ होइन यहाँ? कति घरधुरी छ यहाँ दमौली बजारमा? लगभग 180 घरधुरी छ दमौली आसपासमा, होइन? दमौली बजारभित्र मात्रै, बजारभित्र मात्रै, 2-3-4 विशेष गरी 180 घर। कति भयो यो यहाँ मुस्लिमहरूको बसोबास हुन थाल्यो, केही थाहा छ तपाईँलाई? हाम्रो प्रायः धेरै जस्तो सबै हामी यहीँ तनहुँकै समजुरबाट झरेका छौँ धेरै जस्तो यहाँनिर, है? अब आफ्नै बेसी जस्तै भयो पहिला 2032 सालदेखि भन्ने कुराहरू, हामी यहीँ हुर्केका हौँ। अब सबै अब 50 वर्ष भइसक्यो। के छ यहाँको अहिलेको निर्वाचन, अब फेरि वैशाख 10 गते निर्वाचन नजिकैदैछ, के छ अहिलेको माहौल, कसरी हेर्नु भएको छ तपाईँहरूले? ठिक छ, उपनिर्वाचन हो, निर्वाचन त अब पहिलो त भएर गइसक्यो, जित्ने बनाउने सरकारहरू सबैले बनाइसक्यो, उपनिर्वाचन हो राम्रो। अब यहीँबाट जितेर जानुभएको हाम्रो रामचन्द्र पौडेलबाट चाहिँ राष्ट्रपति हुनुभयो, हामीलाई तनहुँ जिल्लालाई नै गर्वको कुरा हो यो चाहिँ, जुनसुकै पार्टीको भए पनि तनहुँ जिल्लाले नै गर्व गर्ने कुरा हो। र उहाँको सट्टामा चाहिँ फेरि हामीले एकजना प्रतिनिधि पठाउन पाउने अवसर पाछौँ, खुसीको कुरा हो, राम्रो कुरामा पठाउन पाछौँ सबै मिलेर। अब सक्षमलाई पठाउँ, पार्टी यो ऊ नभनौँ, जसले जिते पनि राम्रोले चाहिँ जितेर जानु पऱ्यो, देश विकास गर्नु पऱ्यो। जस्तो अहिले सरस्वती उम्मेदवारहरू देखिरहँदाखेरि चाहिँ कसले जित्नुपर्छ भन्ने तपाईँको माग? यी तिनैजना टफ छन् अहिले, तिनैजना एकदमै राम्रा छन्, डक्टर सोर्नी वाग्ले अनि रमेश खरेल, होइन? के अरे रमेश खरेल त यहाँ होइन, सर्वेन्द्र खनाल, सर्वेन्द्र खनाल, अनि त्यहाँपछि गोविन्द भट्टराईज्यू। तिनजना एकदमै बौद्धिक मान्छे छन्, एकदमै कम्पिटिसन छ, कसले जित्छ भन्ने कुरा केही भन्न सकिँदैन अहिले। जनता चाहिने एकदमै स्वतन्त्र रूपले चाहिने आफ्नो मत चाहिने दिन चाहिने अघि सरिरहेका छन्। अब काङ्ग्रेसकै गढ हो, गठबन्धनको एकदमै पकड भएको ठाउँ भए तापनि अहिले चाहिने सबैलाई चाहिने गाह्रो नै छ, यसैलाई जित्छ भन्नु चाहिँ छैन। जस्तो तपाईँहरूको चाहिँ अपेक्षा, तपाईँहरूले यसले जित्दियो भने चाहिँ तनहुँको विकास, तनहुँको समृद्धि हुन्छ भन्ने चाहिँ तपाईँहरूको आशा चाहिँ कसमा छ? आशा हामीले सबै पार्टीलाई त हेरिसकेछौँ, जनताहरूको हेर्दाखेरि चाहिने सबैले चाहिने स्वतन्त्रको चाहिँ एकदमै लोकप्रिय छ, तनहुँ जिल्लाभरि नै लोक स्वतन्त्र चाहिने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिने अगाडि बढिरहेको देखिरहेको छ। अब उहाँहरूले गएर चाहिने उहाँहरू पनि अगाडि अब जितेर गइसक्नु भएको छ। अब आशा गरौँ कसले जित्छ भन्ने कुरा केही थाहा भएन, हामीलाई चाहिँ जसले अब तिनैजना राम्रो छन्, तिनैजनामा जाने जसले जिते पनि हाम्रो यो ठाउँको विकास गर्नु पऱ्यो।
के छ यहाँको निर्वाचन माहौल कसरी हेरिरहनु भएको छ हजुरले? अहिले खासै निर्वाचनमा चाहिँ तिनैजनाको बोलाबाल छ र यसलाई यो प्योर कसी लाएर चाहिँ यो सुन ओरिजिनल हो कि डुप्लिकेट हो भनेर जसरी चाहिँ सुनारले छुट्याउँछ त्यसरी अहिले जनताले छुट्याउनु चाहिँ लागिपरेका छन्। हेर्नुहोस् कसले जित्नुपर्छ भन्ने तपाईँको अपेक्षा तपाईँको चाहिँ समर्थन भनौँ न कसले जित्दियो भने चाहिँ हुन्छ भन्ने तपाईँलाई लाग्छ? अब अहिले विदहरू अर्थविदहरू आउनुभएको छन्, हाम्रो सुवर्ण वाग्लेजी हुनुहुन्छ, त्यसपछि हाम्रो नेपाल सरकारबाट चाहिँ महानिरीक्षक भएर चाहिँ आइसक्नुभयो सर्वेन्द्र खनाल लड्नु भइरहेछ र धेरै वर्षदेखिबाट यहाँ सङ्घर्ष गर्नुभएका काङ्ग्रेसका नेता उहाँ पनि लागि पर्नुभएको छ तर उहाँहरूले माथि उठेर हामी काम गर्छौँ भन्ने एउटा चाहिँ भावना राख्नुभएको छ। त्यसमा चाहिँ हामीले चाहिँ मध्यनजर राख्दाखेरि अहिले चाहिँ बालन शाहको उदाहरणलाई लिएर नै स्वतन्त्रको बोलबाल चाहिँ बढिरहेको छ। स्वतन्त्रकै उम्मेदवारले जित्नुपर्छ भन्ने तपाईँहरूको धारणा अहिले? किनकि बालन शाहले जसरी काम गरेर देखाए स्वतन्त्रका उम्मेदवारले देखाउँछन् भन्ने एउटा आशा मात्रै जनतामा जागिरहेको छ, अरूमा त्यस्तो आशा छैन। अब आशा किनकि आजसम्म त भइरहेछ, कसैले चाहिँ वचन मात्रै दिएर गए त्यसपछि यहाँ चुनावको माहौल सिद्धिएपछि कोही पनि लौटेर फर्केर आएनन्। त्यसैले गर्दा पनि जनताहरू चाहिँ अलिकति त्रासित नै छन्। हामीले जिताएर मात्रै पठाउने भयो तर त्यो भनिरहँदाखेरि तपाईँले भन्नुभयो गोविन्द भट्टराई चाहिँ यही माटोमा हुर्केको यही माटो चिनेको विकास गर्छु भनेर आउनु भएको छ नि त होइन? उहाँले अवसर पाउनुभयो या पाउनु भएन योभन्दा अगाडि र अहिले चाहिँ उहाँलाई एउटा अवसर दिइराखेको छ। उहाँले पनि यसरी नै तनावमा जन्मिएका धेरैले चाहिँ हामीलाई चाहिँ आश्वासन दिएर जानुभयो तर कुनै पनि काम सफल र त्यसलाई पुरा गर्नु भएन, अधुरो नै छोडिदिनु भयो, त्यस कारणले हामी अलिकति खड्किरहेका छौँ जनताहरू। अहिलेको उम्मेदवार पनि ब्यास एघारको गोविन्द भट्टराई हुनुहुन्छ, उहाँ असाध्यै शालीन र सन्त नेतामा पर्नुहुन्छ। अब उदाहरणको लागि कृष्णप्रसाद भट्टराईजी जस्तो हुनुहुन्थ्यो त्यस्तै सुभाषको हुनुहुन्छ गोविन्द भट्टराई, तर गोविन्द भट्टराईलाई अहिले यहाँ हराउन भनेर टाढा टाढाबाट एकदम बल धन सबै लगाएर विवेक लगाएर मान्छेहरू आइरहनु भएको छ तर हामी भोटरहरू कति पनि विचलित छैनौँ। यहाँ मास देखाएर मात्रै एकछिन हुनेवाला केही छैन, त्यो निर्णायक भोट होइन। हामी निर्णायक भनेको जो परम्परागतदेखि हामीले बेसरी लडेर ल्याएको यो प्रजातन्त्र, यो प्रजातन्त्र ल्याउनमा हाम्रो यो नेपाली काङ्ग्रेस पार्टीको ठुलो भूमिका छ। त्यस भएको कारणले यो पुरानो पार्टी हो, यो पुरानो पार्टी भएर यो विकास गरेन गरेन भने यहाँ पहिला यो तनहुँ जिल्लामा बाटो कहाँ थियो र? आज हामीले प्रत्येकको घरमा बाटो नगएको कुनैको घर छैन, प्रत्येकको घरमा बाटोको रेखा कोरिएको छ, प्रत्येकको घरमा पानीका धारा बनेको छन्, कतिमा पानीको आउन बाँकी छ योजना पुरा भइसकेको छैन भने कति चाहिँ सम्पन्न भइसकेको अवस्था छ। यो अवस्थामा ए केही गरेनन् भन्न मिल्ने अवस्था छैन। अब राष्ट्रले नि के गर्ने हो र, नेताले नि गर्ने के हो र? अब भएअनुसार सबैलाई वितरण गरेको छ, यो वितरण गर्दा अलिकति कतै न्याय अन्याय हुन गएको छ, त्यसमा चाहिँ अब कोही नेताको भूमिका रह्यो होला, कोही अलिकति बढी स्वार्थ गर्छु भन्नेको। तर गोविन्द भट्टराई त्यस्तो होइन कि कुनै स्वार्थ गर्छु म मात्रै लिन्छु भन्ने भए, आज 61 वर्षको उमेरसम्म उहाँ पर्खेर पार्टीका निम्ति धैर्य भएर पर्खेर धैर्यवान भएर लाग्नुभएको छ। उहाँलाई जिताउन हामी कटिबद्ध छौँ, यो हाई हुई गरेर यो उसमा हामी तर्सिनेवाला छैनौँ, हामी उहाँलाई जिताउन कटिबद्ध छौँ। अब यो युवा सरकारले अलिकति कुरा नबुझे जस्तो मलाई लाग्छ, किनभने अब यो युवा सरकारले लोकतन्त्र प्राप्त गर्न दुःख गरेको छैन। यो पढेर अगाडि त आयो, बुझ्न त बुझ्यो, मिडिया हेऱ्यो बुझ्यो संसारको बारेमा, तत्र जति पनि संसारका मुलुकहरू छन् यो प्रजातान्त्रिक प्रणालीलाई नै अगाडि बढेर यो आफ्नो लोकतान्त्रिक समाजवाद बचाउनुपर्छ भन्नेमा धेरैको ध्यान छ। यता कता हौवा चलाएर है खल्ला बल्ला पार्ने, छिडिक गएर केही पैसा कमाउने, लालयित हुने कमै मात्र व्यक्तिहरू अलि हुलुङ्ग गरेको हो। तर यतिखेर यो युवा सरकारले अलि बुझि नराखे जस्तो मलाई लाग्छ। जबसम्म हामीले लोकतन्त्र बचाउन सक्दैन तबसम्म हामीले सोचेको कुनै पनि कुरा हुन सक्दैन, हाम्रो स्वतन्त्रता खोसिन सक्छ। के छ यहाँको निर्वाचनलाई कसरी हेरिरहनु भएको छ, कसले जित्ला जस्तो लाग्छ? निर्वाचन त त्यस्तै त हो नि, अति तिनजना चाहिँ हिँड्ने हेर्ने छन् क्यारे, सबैले भोट माग्ने कुरै हो होइन। तिनवटा अब पहिलाभन्दा अहिले अहिले उम्मेदवारहरू एकदम तागडा तागडा उठेका छन्। अब कसले जित्ने भन्ने कुरा, कसले जित्नुपर्छ भन्ने तपाईँको चाहिँ धारणा के हो, कसले जित्नुपर्छ भन्ने लाग्छ? अब नजिकको हेर्दाखेरि त अब यहीँ अब हामी दौलीको बाटो यहीँको मान्छेले जित्नु पाइरहेको छ।
गोविन्द भट्टराईले अब जित्ने कसले हुने कुरो के थाहा नि अब होइन कसले जित्यो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्थ्यो भन्ने लाग्छ तनावको विकास हुन्थ्यो तनावको समृद्धि हुन्थ्यो तनावमा चाहिँ राम्रो गर्थ्यो भन्ने चाहिँ कसले जित्यो भने चाहिँ लाग्छ तपाईँहरूलाई अब यति त खास मलाई थाहा छैन है कि तर उहाँले चाहिँ पाहाडमा पनि चाहिँ पानीको योजना यता लगाएर चाहिँ गरेका छन् भन्ने कुरा मैले हल्ला सुनेको थिएँ है कि तर म पाहाडमा घर त उहाँ हो तर मलाई त्यति साह्रै थाहा छैन भनेपछि गोविन्द भट्टराईले जित्दै हुन्थ्यो भन्ने तपाईँको चाहिँ मनस आयो त्यस्तै त्यस्तै लाग्यो अब निर्वाचन माहौल हेर्दाखेरि चाहिँ तपाईँको तिनटैले चाहिँ अब राम्रै देखिन्छ यो चुनाव प्रचार प्रसार जो देखिएको छ अब हाम्रो एमालेबाट के अरे सर्वेन्द्र खनाल अब स्वर्णिम बागले अब गोविन्द भट्टराई तिनटै नै सही उम्मेदवार हो जस्तो लाग्छ अब हेरौँ के हुन्छ यसको बारेमा चाहिँ जित्न चाहिँ कसरी जित्नुपर्छ भन्ने लाग्छ तपाईँको चाहिँ तपाईँको धारणा चाहिँ अब अहिलेको माहौल बुझ्दाखेरि चाहिँ धेरैजसो घन्टीकै सपोर्ट छ होइन जहाँसम्म लाग्छ अब गोविन्द भट्टराई पनि राम्रै नेता हुनुहुन्छ भन्ने सुनिएको छ अब आफू चाहिँ भन्नुपर्दाखेरि चाहिँ सर्वेन्द्र खनालको सपोर्टर चाहिँ हो त्यही भएर अब आउने चाहिँ को आउँछ त्यो चाहिँ अब यही नै भन्न सकिन्न भनेपछि तपाईँलाई चाहिँ सर्वेन्द्र खनाललाई जित्नुपर्छ भने तपाईँको होइन अब एउटा पार्टीको आस्थाले चाहिँ अब त्यो त भनिन्छ नै होइन र पनि अब तिनटै उम्मेदवारहरू चाहिँ राम्रो छन् त्यो चाहिँ मलाई लाग्छ अब बाजी चाहिँ कसले मार्ला त्यो चाहिँ भन्न सकिन्न निर्वाचन माहौल चाहिँ एकदम ठिक छ एउटा उल्लासपूर्ण छ अनि राम्रै छ कसले जित्नुपर्छ भन्ने लाग्छ तपाईँलाई अब अहिलेको सन्दर्भमा भन्नुपर्दा चाहिँ अब यो नेपालको वर्तमान स्थितिलाई मध्यनजर गर्ने भने घन्टी नै आउनु पर्ला मेरो विचारमा चाहिँ किनभने अहिले जुन यहाँको वर्तमान स्थिति जुन छ क्राइसिस अवस्था छ अनि नेपालको जति पनि युवाहरू चाहिँ विदेश हुनुपर्ने बाध्यता छ अनि त्यसलाई चाहिँ कसरी हुन्छ सुशासन कायम गर्न राजनीति स्थिरता कायम गर्न र एउटा विकासपूर्ण वातावरणलाई चाहिँ सहज बनाउनको लागि चाहिँ वर्तमान अवस्थामा चाहिँ घन्टी नै अगाडि आउनुपर्ने मेरो धारणा छ अरू अरू उम्मेदवारले जित्दाखेरि चाहिँ विकास समृद्धि हुँदैन भन्ने लाग्छ तपाईँलाई होइन अहिलेको अवस्थामा हेर्दाखेरि हाम्रो अब क्षेत्र नम्बर एकबाट चाहिँ गोविन्दराज गोविन्द भट्टराई दाजु पनि उठ्नुभएको छ उहाँ पनि एउटा राम्रो व्यक्तित्व हुनुहुन्छ होइन यो दुईजनामा चाहिँ एउटा कम्पेयर गर्दा तुलना गर्दा चाहिँ अब एउटा चाहिँ विद्वानको हिसाबले हेर्दा चाहिँ अगाडि चाहिँ स्वर्णिम बागले नै अगाडि हुनुपर्छ भन्ने मेरो विचार चाहिँ युसुफ खान के छ यहाँको निर्वाचनलाई कसरी हेर्नु भएको छ कसरी जित्नुपर्छ भन्ने लाग्छ अब यहाँ कसले जित्नुपर्छ भनेको त अब हामीले त हेर्नुहोस् अब जसले जिते नि एउटै हो होइन अब काङ्ग्रेस एमाले घन्टी जसले जित्यो नि हाम्रो लागि त एउटै हो तर तपाईँले हेर्दाखेरि उम्मेदवारहरू घर दैलोमा हुनुहुन्छ मतदाताहरूसँग मत मागिरहनु भएको छ कसको एजेन्डा चाहिँ तपाईँलाई राम्रो लाग्यो अहिले अहिले अब एजेन्डा त हाम्रो स्वर्णिमहरूले जित्छ जस्तो लाग्छ मेरो उसले चाहिँ अहिले माहौल हेरेर चाहिँ तर जित्न चाहिँ कसरी जित्नुपर्छ भन्ने लाग्छ तपाईँलाई माहौलले चाहिँ तपाईँले स्वर्णिम वाग्ले जित्छ भन्नुभयो तर चाहिँ जित्न चाहिँ कसरी पर्छ तपाईँको अपेक्षा चाहिँ होइन अब काङ्ग्रेसलाई नै हेऱ्यौँ एमालेलाई हेऱ्यौँ अब यसपालि चाहिँ यसो घन्टीतिर अब युवाहरूले युवै आउनुपर्छ भन्ने चाहिँ मेरो उ छ युवा त अरू पनि युवा नै हुनुहुन्छ नि होइन अरू पनि युवा नै हुनुहुन्छ अरू पार्टीबाट उठ्नुभएकोहरू पनि अब अहिले चाहिँ त्यही सोडिने के छ यहाँ कसले जित्नुपर्छ भन्ने लाग्छ तपाईँलाई अब हामीलाई त हजुर अब काङ्ग्रेसै आउनुपर्छ भन्ने जस्तो लाग्छ काङ्ग्रेसले किन हो र हजुर किन हो र अब जे जस्तो भए पनि अब बाबाजाको पालाबाट हामी त्यसैमा भोट दिइराखेका छौँ आजसम्म अब दुःख शास्ति पनि उहाँहरूले हल गरिराख्नु भएको छ सानोतिरमा के बाबु सबै त होइन ठिक ठिकै लाग्छ गोविन्द भट्टराईले नै आउनुपर्छ भन्ने जस्तो लाग्छ कि हामीलाई चाहिँ सोझो सोझो हिसाबले गोविन्द भट्टराईलाई भोट दिने सोचमा हुनुहुन्छ हजुर हामी त धेरै समय नै भयो हाम्रो बुवाहरू पनि अब त्यसैमा दिनुभयो हामी जमानाबाट नै हो अब आज यतापट्टि एक थोर
एउटा सहयोग दिए यतापट्टि जाने उतापट्टि अर्को सहयोग गरे उतापट्टि जाने होइन, हामी जस्तो हल्लिने मान्छे नि होइन, आजसम्म हाम्रो भोट काङ्ग्रेसले नै पाछ। निर्वाचन माहौल चाहिँ अब पहिलाको भन्दा चाहिँ अहिले धेरै नै गरम अवस्थामा छ भन्दैम होइन। अब हामीसँग हुनुहुन्छ अब हाम्रो गोविन्द भट्टराई दाई, उहाँको चाहिँ अब तनहुँको परिवेशमा धेरै नै पहिल्यैदेखि एकदमै दुःख गरेर लागि पर्नु भएको दाई हुनुहुन्छ र म उहाँलाई चाहिँ उहाँको उदाहरण चाहिँ हामीले अब स्कुलमा पढ्ने गर्थ्यौँ लक्ष्मीप्रसाद देवकोटाको बारेमा निस्वार्थ र उहाँले आफ्नो जीवनकाल नै एकदमै निस्वार्थ र एकदमै खटिएर तनहुँको लागि भनेर हिँड्नु भयो र धेरै कामहरू जस्तै खानेपानीको बारेमा खानेपानीको विषयमा उहाँले धेरै नै गर्नुभएको छ तनहुँको लागि र उहाँले मौका पाउनुभयो भने तनहुँको फ्युचर छ उहाँको हातमा ज्यादा जस्तो लाग्छ मलाई। अरू उम्मेदवारहरू पनि हुनुहुन्छ, उहाँहरूको बारेमा चाहिँ के लाग्छ तपाईँलाई? अनि अरू उम्मेदवारहरू पनि राम्रो हुनुहुन्छ, अहिले अब नयाँ पिँढी आएको छ होइन, अब सबैको बारेमा पोजिटिभली नै लिन्छु म होइन। उहाँहरूले पनि मौका पाउनुभयो भने केही गर्नु होला, तर तनहुँमा चाहिँ म चाहिँ गोविन्द दाईको चाहिँ धेरै नै उहाँको चाहिँ मौका छ अहिले उहाँलाई पावरमा आउनलाई जस्तो लाग्छ। ठिकै छ, अब यहाँ दुई तिन थरी आइसके, नेपाली काङ्ग्रेस आयो, स्वतन्त्र पार्टी रमदमसँग आयो, नेकपा एमाले ढकाल होइन कि खन्नाथ आउनुभयो, सबै आउनुभयो, अब सबैको सुनियो, सबैको राम्रै जस्तो लाग्छ, अब जसले जित्यो उही राम्रो। भनेपछि कसले जित्नुपर्छ, कसको धारणा चाहिँ तपाईँलाई एकदम राम्रो लाग्यो? खास गरेर म नेकपा एमाले हुँ, मैले त भन्छु एमाले जित राम्रो लाग्छ, मेरो पार्टी जे राम्रो लाग्छ म त भन्नु परेन। तर अब जसले जित्छ हामीले भोट सबैलाई एउटा दिन, जसले जित्छ त्यही राम्रो। भनेपछि सर्वेन्द्र खनालले जित्नुपर्छ भने तपाईँको आफ्नो पार्टी होइन? हजुर, के छ कसलाई चाहिँ जित्यो भने चाहिँ राम्रो हुन्छ तनहुँ भन्ने लाग्छ तपाईँलाई? होइन, जित्नु त अब हामीले जाने सबैलाई अहिले त बराबर देखेका छौँ हेर्दाखेरि त, तर हामीलाई चाहिँ यो भट्टराई जो गोविन्द भट्टराई जस्तो स्थानीय मान्छे यहीँको मान्छे हामी जुन बेला पनि उसलाई चाहिँ केही काम पऱ्यो भने घर जानु सक्नुपर्ने मान्छे उसले जित्दियो हुन त मुभलाई राम्रो राम्रो पनि होला। सविन्द्र खनाल पनि हाम्रै गाउँको समजुरको के वारिपट्टि सिम्पानीको, अब हामीले अहिले पो चिनेको सर्वेन्द्र खनाललाई पनि, उयो फोटोमा देखिया थियो, टिभीमा देखिया थियो आइजिपी हुँदाखेरि, अहिले नपछि अहिले यो तन्जुला महिना छ र यो त क्या गोविन्द भट्टराई भनेको त 24 घन्टा हाम्रै यो एक नम्बर क्षेत्रमा चाहिँ छाएर हिँड्ने मान्छे, कसैको दुःख सुखमा दुःख सुखमा हेर्ने जान्ने मान्छे, कसैलाई दुःख परे पनि पुग्ने मान्छे, सुख परे पनि पुग्ने मान्छे, केही भने पनि हामी बोल्न सक्ने मान्छे, हामी नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसको हो म पनि। तर भए पनि अब त्यो भन्ने त के सूर्यमण बाबुले पनि नराम्रो होइन भन्छ, राम्रो भन्छन्, विज्ञ भन्छन्, कहाँ बढी उत्पन्न भयो अहिले तनहुँ जिल्लामा हामीलाई त्यो पनि ऊ छैन, कोही भन्छन् यो चाहिँ 38 राज्यको चाहिने विज्ञ भएर भन्छन्, कोही भन्छन् अहिले अघि एउटा मैले त्यो डाइरेक्ट केसीको चाहिने सुनेको थिएँ, यो कसले भन्यो यत्रो चाहिने अर्थ हो भनेर, कसले पत्याएको हो तनहुँ जिल्लाको मान्छेले पत्याएको हो कि तनहुँ जिल्लाले त्यसो भरिदिनु पर्ने हो उसलाई भोट, यसको यहाँ बच्चा छैन केही छैन, यो हारे पनि अब बस्दैन जिते पनि अब बस्दैन भन्ने भन्थ्यो क्या, त्यो अब के हो सही के हो गलत हामीलाई त छ, तर अब हामीलाई चाहिँ भट्टराई भनेको त हाम्रो घरको जहान जस्तो, अब हामीले भट्टराईले जित्दियो हुन्थ्यो भन्ने भनेको थियौँ, अब दुई सबैको चाहिँ माहौल त्यस्तै छ, कसले जित्छ कसले के छ कसले जित्नुपर्छ भन्ने लाग्छ तनहुँ एकमा? फेरि त अब हामी त अब एमालेमा नै हामीले गरिरहेको छौँ अहिलेसम्म है, तर अब अहिलेको हिसाबले अहिलेको हिसाबले जो आए पनि राम्रै, अब तिनटै नेता राम्रै छैन, तिनटैमा जो आए पनि राम्रै लाग्छ, तर धारणा हाम्रो मेरो एमालेमा नै पहिल्यैदेखिबाट प्रवेश गरिराखेको हो। भनेपछि सर्वेन्द्र खनालले जित्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? त्यही भने त्यही हो, अरू भन्नु केही पनि छैन, राम्रो गरिदिनु पऱ्यो, जो गरे पनि राम्रो गरिदिनु पऱ्यो, हामीलाई त्यही नै राम्रो। हवस् दर्शकवृन्द, आज हामीले ब्यास नगरपालिका वडा नम्बर 4 स्थित मस्जिद टोलका विशेष गरी मुस्लिम समुदायका मतदाताहरूसँग उहाँहरूको धारणा लिने प्रयत्न गऱ्यौँ। यसै गरी हामी तनहुँका टोल टोल बस्ती बस्तीमा पुगेर मतदाताको धारणा लिने प्रयत्न गर्नेछौँ। तपाईँहरू लोकपथ टेलिभिजन भने हेर्दै गर्नुहोला। हस्त नमस्ते।